Good morning, everyone. मेरो नाम श्याम भट्टराई, डिपार्टमेन्ट अफ कम्प्युटर इन्जिनियरिङ एन्ड इन्फर्मेसन टेक्नोलोजी कसमस कलेजबाट आज म इन्फर्मेसन सिस्टम भन्ने सब्जेक्टको चेन्ज म्यानेजमेन्ट टपिकमा प्रेजेन्टेसन दिन गइरहेको छु। यसमा चाहिँ मैले बेसिकली के कुरा भन्न चाहन्छु भन्दा चेन्ज म्यानेजमेन्ट भनेको के हो, यसलाई चाहिँ हामीले कसरी राइट वेमा गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसमा म एक्सप्लेन गर्न चाहन्छु। म प्रेजेन्टेसनबाटै सुरु गर्न चाहन्छु। मेरो फर्स्ट स्लाइड छ, अलिकति ढिलो गर्छ होला सायद स्लाइड सो हुनको लागि। I apologize for that. किन देखिएन? Something is wrong over here. देखिन त ले किन देखिँदैन त यार? यहाँ मिस्टेक गरेछ नि त ल। ठिक छ, म यसमा यो टपिक यो प्रेजेन्टेसनमा चाहिँ म के कुराहरू कभर गर्न गएको छु भन्दाखेरि टपिक्स कभर्ड बाई दिस सेसन आर when the need for change appears, हामीलाई निडको के अरे चेन्जको आवश्यकता कहिले पर्छ भन्ने कुरा यसमा एक्सप्लेन गर्न चाहन्छु। अर्थात् यो चेन्ज हामीले यो अर्गनाइजेसनमा चेन्ज नहुनको कारणले गर्दाखेरि के डिसएडभान्टेजहरू अर्थात् कम्पनीहरूले के लसहरू भोग्नु पर्यो, यो कुराहरू म एक्सप्लेन गर्छु। त्यसै गरी चेन्ज म्यानेजमेन्ट डिफिनेसन, चेन्ज म्यानेजमेन्ट भनेको के हो भन्ने कुरा म एक्सप्लेन गर्छु। त्यसै गरी चेन्ज म्यानेजमेन्ट प्रोसेस, जस्तै कुन कुन मेथडबाट चाहिँ चेन्ज म्यानेजमेन्ट गर्न सकिन्छ इफेक्टिभ वेमा भन्ने कुरा चाहिँ एक्सप्लेन गर्न चाहन्छु। फर्स्ट कुरा के छ भन्दाखेरि हाम्रो इन्भाइरोमेन्ट भनेको कन्स्ट्यान्टली चेन्जिङ छ, एकदम डाइनामिक छ, सबै कुराहरू डाइनामिक छ होइन। जस्तै हामी सानो बच्चादेखि अहिलेसम्म ठुलो भयौँ त्यो पनि एउटा टाइपको चेन्ज हो। हाम्रो सानोको सोचाइ अहिलेको सोचाइ एकदम चेन्ज भइरहेको छ, अनि टेक्नोलोजीहरू चेन्ज भइरहेको छ, इन्भाइरोमेन्टको स्ट्रक्चरहरू चेन्ज भइरहेको छ। अब अहिले भएन भनेर यो ग्लोबल वार्मिङको कारणले गर्दा इन्भाइरोमेन्टको टेम्परेचर पनि चेन्ज हुँदैछ होइन। सबै कुरा एकदम चेन्ज हुन्छ, कन्स्ट्यान्टली चेन्ज हुन्छ सबै कुराहरू। सरी, अनि यो युनिभर्समा अर्थात् यो हाम्रो लाइफमा चाहिँ एउटा मात्र कन्स्ट्यान्ट कुरा भनेको चाहिँ एउटा टर्म हो, त्यो भनेको चेन्ज। चेन्ज भन्ने मात्र कन्स्ट्यान्ट कुरा हो, अरू सबै कुरा के हो, सबै डाइनामिक छ, सबै कुरा चेन्ज छ। यो चाहिँ यो भइ नै हाल्यो है। अनि अर्को कुरा के छ भन्दाखेरि अब अर्गनाइजेसनमा चेन्जको आवश्यकता कस्तो छ भन्ने कुरा, अर्थात् यो चेन्ज किन एडप्ट गर्न गाह्रो छ भन्ने कुरा। जस्तै हामी एकजना सिङ्गल पर्सनको लागि पनि चेन्ज गर्न गाह्रो हुन्छ। फर इक्जाम्पल हामी एसएलसी एसई दिइसकेपछि काठमाडौँ आएर एडप्ट गर्न केही समय हामीलाई गाह्रो नै भएको थियो नि। अब एउटा सिङ्गल पर्सनको लागि यसरी चेन्जमा एडप्ट हुनको लागि गाह्रो हुन्छ भने एउटा अर्गनाइजेसनको लागि त एक्सपोनेन्सियली गाह्रो हुन्छ नि अभियसली होइन। अब त्यो कुरा गाह्रो हुन्छ भनेर एभोइड गर्ने त त्यो त राम्रो आइडिया भएन, बेस्ट एप्रोच भएन। अर्गनाइजेसनहरू भनेको त प्रफिट बेस हुन्छ, प्रफिट नै भएन भने त हामीले बिजनेस रन गरेको त फाइदा भएन। त्यस कारणले गर्दाखेरि हामीले यो कसरी चेन्ज म्यानेजमेन्ट एकदम इफेक्टिभ वेमा गर्न सक्छौँ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। वाइ चेन्ज, चेन्जको आवश्यकता किन छ? अब सबैभन्दा यसमा म केही इक्जाम्पलहरू दिन्छु। एउटा एकदम ठुलो एकदम ब्लिनियर कम्पनीहरू कसरी फेल भयो, यो चेन्जलाई, यो चेन्ज अर्थात् यो ट्रान्जिसनलाई चाहिँ इफेक्टिभली युज गर्न नसकेर यो कसरी यिनीहरू फेल भयो भन्ने कुरा चाहिँ यसमा म केही सर्टलिस्ट गरेको छु 4-5वटा कम्पनीको, त्यसको म ब्रिफली डिस्कस गर्छु है। पहिलो कम्पनी छ जेरक्स। यो जेरक्स कम्पनी त हामीलाई सबैलाई थाहा छ होइन, 1959मा चाहिँ लन्च भएको हो। फोटोकपियर भनौँ न, फोटोकपीहरू यसले गर्ने काम गर्थ्यो होइन। 1914 फोटोकपियर भनेर पनि चिनिन्थ्यो होइन। त्यसै गरी त्यति बेला त यसले त एकदम तहल्कै मचायो होइन त्यो समयमा। त्यसपछि एकदम यसको चाहिँ जेरक्सको चाहिँ एउटा के थियो, फन्टास्टिक रिसर्च सेन्टर पनि थियो है। अनि जस्तै यसले चाहिँ के गर्थ्यो, यसको रिसर्च सेन्टरले के काम गर्थ्यो भन्दाखेरि अब माउस, लेजर, प्रिन्टर होइन, विन्डोज आइकनहरू अर्थात् विन्डोज आइकन अर्थात् युजर इन्टरफेसहरू डेभलप गर्ने काम गर्थ्यो। सरी एकैछिन, सरी फर डिस्टर्ब भयो यतातिर। म कहाँनिर थिएँ, जेरक्स कम्पनीको रिसर्च सेन्टरको कुरा थिएँ गरिरहेको थिएँ होइन। जेरक्स कम्पनीको एकदम राम्रो रिसर्च सेन्टर थियो, जसमा चाहिँ माउस, लेजर, प्रिन्टर अनि विन्डोज आइकन बेस युजर इन्टरफेसहरू यसले डेभलप गर्ने काम गर्थ्यो। अनि यसको के कुरामा यसको कमी कमजोरी भयो भन्दाखेरि यो एप्पल, माइक्रोसफ्ट, एचपीहरूले चाहिँ यसको टेक्नोलोजी चाहिँ बरु गरिसकेपछि तिनीहरूले मिलियन्स अफ डलर कमाउन आयो। यो कम्पनी चाहिँ के भयो, घाटामा जान सुरु गर्यो कि। यसरी चाहिँ यसले जस्तो आफ्नो ट्रान्जिसन, आफ्नो चेन्जलाई चाहिँ यसले
एडप्ट गर्न सकेन, अर्थात् मार्केटमा भएको अरू कम्पनीहरूसँग कम्पिट गर्न सकेन। त्यसै कारणले गर्दाखेरि के भयो, कोल्याप्स भयो। अहिले चाहिँ पछि के भयो, यो यसरी नै हराउँदै गयो। त्यसै गरी अर्को कम्पनी छ, हामी थाहा पाउँदै आएको कम्पनी छ। के कम्पनी भन्दाखेरि नोकिया, होइन? नोकिया कम्पनी लगभग त्यो 2007 मा नोकिया कम्पनीले 50% मार्केट लिएको थियो मोबाइल फोनहरूमा, होइन? टोटल मोबाइल फोन इन्डस्ट्रीमा लगभग 50% प्रफिट कमाउने कम्पनी भनेको नोकिया कम्पनी थियो। लगभग आइफोन भन्दा 11 वर्ष अगाडि लन्च भएको यो कम्पनी 1996 मा लन्च भएको थियो, होइन? तर यसको मेन प्रब्लम कहाँनिर भयो भन्दाखेरि त्यति राम्रो प्रफिट कमाउँदा कमाउँदै पनि अहिले नोकियाको मार्केट त्यति राम्रो छैन, होइन? त्यति धेरै नोकिया युज भइरहेको हामीले देख्दैन। आइफोनको विभिन्न अरू अरू कम्पनीहरूको मोबाइल डिभाइसहरू एकदम आइरहेको छ। नोकिया कहाँनिर चुक्यो भन्दाखेरि यसले मेनली हार्डवेयरमा धेरै फोकस गर्यो कि सफ्टवेयरको इम्पोर्टेन्सलाई यसले कम्प्लिटली इग्नोर गर्यो। त्यो कारणले गर्दाखेरि यो कम्पनी कोल्याप्स हुन सक्यो। मतलब जस्तै मान्छेहरू अहिले सफ्टवेयरमा विभिन्न किसिमका टेक्नोलोजीहरू आउँछ, त्यो कुरालाई चाहिँ यसले इग्नोर गरेको कारणले गर्दाखेरि मान्छेहरूको नोकियामा त्यति भएन, राम्रो भएन, होइन? त्यस कारणले गर्दाखेरि यो हरायो यो नोकिया कम्पनी। यसै गरी अब यो मार्केटसँग कम्पिट गर्न सकेन, त्यसै गरी यो के भयो, मार्केटमा चाहिँ यो लुजर भयो, त्यसरी यो हार्यो, होइन? त्यसै अर्को कम्पनी के छ भन्दा यसै गरी यो चेन्ज एडप्ट गर्न नसकेर हराएको कम्पनी के छ भन्दाखेरि त्यस्तै अर्को के थियो भन्दाखेरि मैले अहिलेसम्म नोकियाको कुरा गरेँ, होइन? नोकिया किन यो कोल्याप्स भयो, अर्थात् त्यसको अझ घाटामा, अर्थात् त्यसले त्यति राम्रो पहिलाको जस्तो मार्केट किन लिन सकेन भन्ने कुरा चाहिँ मैले गरिहालेँ। यसमा चाहिँ सफ्टवेयरको इम्पोर्टेन्स, अर्थात् सफ्टवेयरको इग्नोरेन्सले एकदम राम्रोसँग इग्नोर गर्यो, अर्थात् हार्डवेयरलाई मात्र फोकस गर्यो। त्यसै गरी अर्को छ पोलारोइड भन्ने छ, होइन? पोलारोइड कम्पनी चाहिँ एउटा के हो, क्यामेरा कम्पनी हो। पहिला हामीले युज गर्ने क्यामेरा जस्तै यो रिल बेस्ड क्यामेरा हुन्थ्यो, होइन? त्यो क्यामेरा लगभग यो 1937 मा चाहिँ $1 बिलियन कम्पनी थियो यो पोलारोइड भन्ने। त्यस्तो यो रिलवाला क्यामेरा प्रोडक्सन गर्ने कम्पनी हो। अनि यो कम्पनीलाई के कुरा पो थाहा थियो भन्दाखेरि अबको फ्युचर भनेको चाहिँ डिजिटल क्यामेरा हुन्छ, एनालग क्यामेराको चाहिँ मार्केट त्यति राम्रो हुँदैन भन्ने कुरा थाहा हुँदै पनि यो कुरा चाहिँ यो पोलारोइड कम्पनीले चाहिँ ढिला मात्रै रियलाइज गर्यो कि। यसले रियलाइज गर्दाखेरि चाहिँ अरू कम्पनीहरूले यो डिजिटल क्यामेराको कन्सेप्ट लिइसकेपछि यो कम्पनी एकदम घाटामा गयो। $1 बिलियन कम्पनी लगभग 1937 मा इस्टाब्लिस भएको कम्पनी 1960 1970 मा एकदमै राम्रो प्रफिट कमाएको कम्पनी लगभग 2001 मा चाहिँ यो ब्याङ्क्रप्सीमै गइसकेको थियो त्यो कम्पनी। त्यसरी लस भयो। एडाप्टेबिलिटी चेन्ज गर्न, अर्थात् यो एडप्सन, अर्थात् यो ट्रान्जिसन हुन नसकेको कारणले गर्दाखेरि यसरी यो कम्पनी घाटामा गएको है। अर्को कुरा अर्को कम्पनी छ। त्यसै गरी अर्को चाहिँ हामी सबैले थाहा भएको कम्पनी के छ भन्दाखेरि याहू, होइन? याहू त लगभग 2005 मा चाहिँ अनलाइन एडभर्टाइजिङ मार्केटमा लगभग 25% मार्केट कभर गर्ने कम्पनी हो, होइन? यसमा चाहिँ यो कम्पनी यो कसरी अहिले अरू जस्तै गुगलको, होइन, फेसबुकहरू एकदम युज भइरहेको हुन्छ च्याटिङहरूको लागि, अर्थात् विभिन्न किसिमका इन्फर्मेसनहरू सेयर गर्नको लागि। यो कम्पनी किन यसरी हरायो भन्दाखेरि यसको चाहिँ आफ्नो सर्च इन्जिन थिएन कि। यसको आफ्नो सर्च इन्जिन नभएको कारणले गर्दाखेरि मान्छेहरूले यसलाई मन पराएनन्, होइन? अर्थात् यसले चाहिँ चेन्ज गर्न सकेन, आफ्नो पहिलाको त्यो प्रब्लमहरूलाई चाहिँ चेन्ज गर्न सकेन कि। अनि यसमा यो कम्पनीको चाहिँ पहिलाको क्यापेबिलिटी कस्तोसम्म थियो भन्दाखेरि जस्तै एउटा फ्याक्ट भनौँ, यो लगभग 2002 मा चाहिँ $5 बिलियन मा गुगललाई किन्न सक्ने यो याहूको क्यापासिटी थियो, होइन? पोसिबिलिटी थियो। लगभग अहिले गुगलको वर्थ चाहिँ लगभग $245 बिलियन छ, 50 टाइम्स मोर देन द्याट अफ बिफोर। पहिलाको जति 2002 को भन्दा लगभग 50 टाइम्स मोर भएको छ। तर अहिले चाहिँ याहूको हेरौँ न कस्तो छ यसको अवस्था। त्यसै गरी यही कम्पनीले याहूले लगभग 2006 मा चाहिँ $1 बिलियन मा चाहिँ फेसबुक किन्न सक्थ्यो, होइन? तर सिइओहरूले चाहिँ नमानेको कारणले गर्दाखेरि त्यो हुन पोसिबल भएन। $149 बिलियन छ अहिले फेसबुकको लगभग वर्थ जति। अहिले हेरौँ त याहूको यो सबै कुराहरू के हो भन्दाखेरि चेन्ज हुन नसकेर, म्यानेजमेन्ट चेन्ज गर्न, अर्थात् ट्रान्जिसन हुन नसकेर, अर्थात् एडाप्टेसन हुन नसकेर नै यस्तो प्रब्लम निम्तेको हो भन्न सकिन्छ। अब निड फर द चेन्ज एपियर्स वेन भनेको छ है। यसमा चाहिँ हामीलाई चेन्ज कति बेला चेन्ज के अरे यो निड हुन्छ, चेन्ज एपियर्स भएको भन्ने कुरा चाहिँ म ब्रिफली एक्सप्लेन गर्छु। इन्टर्नल एन्ड एक्सटर्नल इन्भाइरोमेन्ट कन्सटेन्टली चेन्जिङ।
अनि अर्को छ अर्गनाइजेसन स्टडी स्टेज द सेम। जस्तो कि हाम्रो न्युज पेपरहरू छ होइन, ट्रेडिसनली हामीले न्युज पेपरहरू केमा हेर्थ्यौँ, अब त्यो पत्रिकामा आउने एसएलसीको रिजल्टहरू पनि सबै पत्रिकामा आउने, अब कि रेडियो सुन्नुपर्ने, कति अब पार्टिकुलर टाइममा चाहिँ आफ्नो पार्टिकुलर टाइम छुट्याएर अब 7 बजेदेखि 7 बजे ल रेडियोमा समाचार आउँछ, सबैजना ग्रुप भएर सुन्नुपर्छ होइन। अर्थात् न्युज आज न्युज पेपर आज 15 दिन पहिलाको न्युज पेपर आज आएर त्यसरी पढ्नुपर्ने कुराहरू थियो। अहिले के छ, त्यसरी त चलेको छैन। अहिले त सबै कुराहरू टेक्नोलोजीमा चेन्ज भइरहेको छ। अर्थात् जस्तै तपाईँले कुनै न्युज हेर्न पर्यो भने एकैछिन मोबाइल खोल्नुहुन्छ, अनलाइन खबर .com हान्यो, सर न्युज हेऱ्यो, अनि अफ गऱ्यो, जति बेला मन लाग्यो जसरी हेर्न मन लाग्यो। त्यो कुरा चाहिँ चेन्ज भएको छ के। यो कुराले गर्दाखेरि मान्छेलाई एउटा के भएको छ, सजिलो पनि बनाएको छ। त्यसरी के गर्न सक्छ, बिजनेस चाहिँ अगाडि ग्रो हुन सक्छ। त्यो पहिलाको कुरा र अहिलेको कुरा चेन्ज भयो नि त, केही कुरा एडप्ट भयो नि त, केही कुरा ट्रान्जिसन भयो होइन। जस्तो कि अब कुनै एउटा पत्रिकाले चाहिँ यो एनालग पत्रिका अर्थात् यो पेपर बेस पत्रिकाहरूले चाहिँ अब मिलियन्स डलर खर्च गरेर एकदम राम्रो क्वालिटीको पेपर बनाएर अर्थात् त्यसरी चाहिँ बिजनेसको स्ट्राटेजी अगाडि बढ्दैन। बरु तिनीहरूको पहिलाको सिस्टमलाई चाहिँ बरु डिजिटलाइज बनाएर होइन, अर्थात् दुइटै पेपर बेस र मोबाइल बेस दुइटै तरिकाले चाहिँ इन्फर्मेसन सेयर गरिसकेपछि यो कम्पनी चाहिँ अगाडि बढ्न सक्छ भन्न चाहिँ यसमा सकिन्छ होइन। अर्को चाहिँ के छ भन्दाखेरि यो एडप्ट हुनको कारण के छ भन्दाखेरि एउटा कुरा चाहिँ मार्केटमा सर्भाइभ गर्नै पर्छ। अर्को चाहिँ थ्राइभ फर अपर्च्युनिटी भन्ने कुरा चाहिँ यसमा छ होइन। जस्तै अब एमा मैले फिगर तलपट्टिको फिगरमा सबै कुरा चेन्ज भएको छ। पहिला हामी बाँदरबाट मान्छे भएको हो भन्ने कुरा पनि म यसमा देखाइराखेको छु। अर्को अब म अर्को टपिकमा गएँ, चेन्ज म्यानेजमेन्ट डिफिनेसन। चेन्ज म्यानेजमेन्ट भनेको के हो भन्दाखेरि यो कम्पनीको ट्रान्जिसनको सक्सेसफुल ट्रान्जिसन नै चेन्ज म्यानेजमेन्ट हो कि। कम्पनीको ट्रान्जिसन हुँदाखेरि सक्सेसफुल्ली गाइड भयो भने त्यो नै चेन्ज म्यानेजमेन्ट हो। यसमा तीनवटा पोइन्ट छ। चेन्ज म्यानेजमेन्ट इज द डिसिप्लिन द्याट गाइड्स हाउ वी प्रिपेयर, इक्विप एन्ड सपोर्ट इन्डिभिजुअल्स टु सक्सेसफुली एडप्ट चेन्ज इन अर्डर टु ड्राइभ अर्गनाइजेसनल सक्सेस एन्ड द आउटकम्स भनेको छ होइन। अर्गनाइजेसन सक्सेस हुनको लागि अर्थात् त्यसमा चाहिँ ट्रान्जिसन फेजमा चाहिँ त्यो म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, चेन्जिङ इन्भाइरोमेन्टमा चाहिँ कसरी एडप्ट गर्न सकिन्छ एकदम म्यानेजरियल वेमा भन्ने कुरा नै के हो, चेन्ज म्यानेजमेन्ट हो। अर्को छ इम्प्लिमेन्टिङ द चेन्ज इज डिफिकल्टी। अब चेन्ज कुनै पनि कुरा चेन्ज भयो भने त्यो कुरा झ्याप्पै इम्प्लिमेन्ट गर्न त अलिकति गाह्रै हुन्छ नि त। जस्तै अहिलेको करेन्ट सिनेरियोमा हेर्दाखेरि अब युनिभर्सिटीहरूले चाहिँ अनलाइन इक्जाम कन्डक्ट गर्ने कुराहरू छ होइन। अब पहिलाको प्रोफेसरहरूलाई चाहिँ अब अनलाइनमा पढाउनको लागि कति गाह्रो भइरहेको छ। लगभग 60 वर्ष पुगिसकेको प्रोफेसरलाई चाहिँ अब फिजिकली पढाइराखेको युज भइराखेको बानी अब कसरी अनलाइन पढाउनु त, त्यो कुरामा त एडप्ट हुन गाह्रो भइरहेको छ नि त। जस्तै अब अनलाइन इक्जामिनेसनको कुराहरू लिएको छ, त्यो एउटा ट्रान्जिसन फेज मान्न सकिन्छ अर्गनाइजेसनको। जस्तै एउटा युनिभर्सिटीले हामीले अर्गनाइजेसन मान्यौँ भने त्यसले चाहिँ अनलाइन इक्जाम्स अबको यो यस्तो कोभिडको कुराहरूमा आइरहेको छ, यो कुराहरूलाई चाहिँ अब अनलाइन इक्जाम लिँदाखेरि कतै राम्रोसँग मतलब म्यानेज नभइकन चाहिँ इक्जामहरू कन्डक्ट गरियो भने अब युनिभर्सिटीबाट प्रोड्युस हुने स्टुडेन्टहरूको क्वालिटी अर्थात् मार्केटमा तिनीहरूको फ्युचर त अलिकति गाह्रो हुन्छ नि त। त्यो कुरा चाहिँ एकदम राम्रोसँग हेर्नुपर्छ। अर्को कुरा जस्तै अब पहिलाको ट्रेडिसनल अर्को कुरा चेन्जिङ लिनको लागि जस्तै अनलाइन सपिङहरू। अहिले त करेन्टली अनलाइन सपिङहरू आइरहेको छ होइन। पहिला चाहिँ त्यस्तो थिएन। पहिला त अब गइन्थ्यो होइन, किनिन्थ्यो। अहिले त अनलाइन सपिङहरूको कुरा आएको छ होइन, यो इम्प्लिमेन्ट गर्नको लागि। अर्को चाहिँ अब पोलिटिक्सले पनि चेन्जलाई इम्प्लिमेन्ट गर्नको लागि केही हदसम्म घाटा गर्न सक्छ कि। जस्तै अब इन्टरनेसनल बिजनेस छ, डिप्लोमेटिक रिलेसनसिप चाहिँ बिग्रियो। अर्थात् जस्तै अस्ति मात्र यो कटार र कुन देशमा चाहिँ यो लकडाउन भएको कारणले गर्दाखेरि तिनीहरूको कति बिलियन डलरको त्यो तेलहरूको अर्थात् समथिङ यस्तै के कुरा थियो, एक्ज्याक्ट मैले त्यो डाटाहरू त बिर्सि नै हालेँ। त्यो कुराहरूले चाहिँ यो डिप्लोमेटिक रिलेसनसिपले अर्थात् पोलिटिकल स्टेबिलिटी दुइटा कन्ट्रीको त्यो मिलेन भने बिजनेसमा घाटा पर्छ। त्यति बेला पनि चेन्जलाई एडप्ट गर्न सक्छ। अर्को सजिलो कुरा हेरौँ न त, इन्डिया र नेपालको त्यो लकडाउनको पिरियडमा चाहिँ लकडाउन होइन, त्यो नाकाबन्दीको पिरियडमा चाहिँ त्यो त्यति बेला त त्यो डिप्लोमेटिक कुराले गर्दाखेरि नै त्यो बिजनेसमा गाह्रो भइरहेको थियो नि त। त्यो कुराहरूलाई पनि हामीले यसमा कन्सिडर गर्न सक्छौँ। अनि टेक्नोलोजी होइन, टेक्नोलोजीहरू चेन्ज भइरहेको छ, त्यो कुराहरू पनि एडप्ट गर्न सक्नुपर्छ। क्लाइमेटको चाहिँ जस्तै अब भोलिको इन्भाइरोमेन्ट हेरेर होइन आज कति आइसक्रिम प्रडक्ट गर्न सकिन्छ भन्ने कुरा पनि एउटा टाइपको चेन्ज अन्तर्गत नै पर्छ जस्तो मलाई लाग्छ। अर्को यसमा चाहिँ के छ भन्दाखेरि अब चेन्ज गर्दाखेरि जुन कुनै कम्पनीहरू चाहिँ चेन्जमा ट्रान्सफर्म हुँदाखेरि
लगभग यो कोटलर डाक्टर जोन कोटलर भन्नेले दिएको यो लिडिङ चेन्ज भन्ने बुकबाट मैले रिफर गरेको। यसमा लगभग 30% प्रोग्रामहरू मात्र सक्सेस हुन्छन्, अर्थात् 1/3 होइन। मतलब 100 वटा कम्पनीहरू चाहिँ ट्रान्जिसन फेजमा गयो भने ओन्ली 30% ले चाहिँ त्यो सक्सेसफुलले चाहिँ त्यो ट्रान्जिसनलाई चाहिँ गर्न सक्छन्। बाँकी 70% चाहिँ के हुन्छन्, फेल हुन्छन् भन्ने कुरा चाहिँ यसमा गरेको छ है। फेलियर रेट चाहिँ 70% छ, ओन्ली 30% चाहिँ के छ, सर्भाइभल रेट छ भन्ने कुरा चाहिँ यसमा गरेको छ। अब त्यसै गरी यो कोटर अब यति गाह्रो भएपछि हामीले चेन्ज गर्दै नगर्ने अर्थात् एभोइड गर्ने भन्ने डराएर त भएन। यसमा चाहिँ के सिक्रेट फर्मुला हुनसक्छ होइन। त्यो कोटलर भन्ने डाक्टर कोटलर भन्ने एउटा राइटरले चाहिँ केही टिप्सहरू दिएको छ। म त्यो टिप्सहरूको बारेमा चाहिँ ब्रिफली डिस्क्राइब गर्छु। यो क्रिएट अर्जेन्सी भनेको छ होइन। यो क्रिएट अर्जेन्सी भनेको सबभन्दा पहिला चाहिँ हामीलाई यो यसपछिको स्लाइडमा पनि यसको बारेमा म डिटेलमा कुरा गर्छु। यो क्रिएट अर्जेन्सी भनेको चाहिँ हामीलाई निड किन चाहियो, यो यो चेन्ज किन चाहियो, चेन्ज को अर्जेन्सी अर्थात् चेन्ज गर्न किन जरुरत छ भन्ने कुरा चाहिँ पहिला हामीले क्लियर गर्नुपर्छ होइन। त्यसपछि के छ, पावरफुल कोलाइजेसन भनेको चाहिँ भनेको एकदम त्यसपछि त्यो कुरालाई ह्यान्डल गर्नको लागि अर्थात् त्यो चेन्जले ह्यान्डल गर्नको लागि एउटा के गर्नुपर्छ, राम्रो टिमको फर्मेसन गर्नुपर्छ। अनि त्यसपछि त्यो हामीले के कुरा सोच्नुपर्छ भन्दाखेरि मैले यो कम्पनीलाई यो कम्पनीलाई ट्रान्जिसन गरिसकेपछि यसको फ्युचर चाहिँ कस्तो हुन्छ, अर्थात् यो कुरा चाहिँ एडप्ट गर्न सकिन्छ। जस्तै एमाजोन कम्पनीले अहिले के लिएको छ भन्दाखेरि यो सामान डेलिभरी गर्नको लागि एउटा कति बिलियन डलर खर्च गरेर रोबोटको एउटा इस्टाब्लिस गरेको छ। तिनीहरूको त एउटा कन्सेप्ट इनिसियली एउटा भिजन त छ नि त, यो रोबोट यस्तो टाइपको डिजाइन हुन्छ, अहिले यति सेकेन्डमा यो घरमा सामान पुऱ्याउँछ, लोकेसनहरू यसरी ट्र्याक गर्छ भन्ने कुरा चाहिँ उनीहरूले इनिसियली नै त्यो कुराहरू गेस गरिराखेका हुन्छन्। त्यो भनेको एउटा भिजन चाहिँ हुनुपर्छ कि, त्यो चाहिँ यसमा भनेको होइन। अर्को चाहिँ कम्युनिकेट भिजन त्यो भइरहेको भिजन अर्थात् त्यससँग कन्सटेन्टली हामी फेमिलियर हुनुपर्छ। जस्तै त्यो अब मैले भर्खर भनिहालेँ, त्यो रोबोटको त्यो डिजाइनसँग चाहिँ हामीले पहिला इनिसियली बनाएको अर्थात् इनिसियली सोचेको रोबोट र फेरि त्यो टाइमिङ बढ्दै जाँदाखेरि हामी फेरि अर्को रोबोट सोच्न गयौँ भने त्यो ट्रान्जिसन त सक्सेसफुली हुँदैन नि त। त्यो बिचमा मात्र हाम्रो सोचाइ नै एकैछिनमा परिवर्तन गरिराख्यो भने त सजिलो भएन। हामीले पहिला एउटा बेसिक मोडल बनाइसकेपछि त्योसँग चाहिँ फ्रिक्वेन्टली कम्युनिकेट गर्नुपर्छ भन्ने कुरा चाहिँ कम्युनिकेट द चाहिँ भिजन भन्ने कुरा भयो होइन। अनि अर्को पोइन्ट के छ भन्दाखेरि कुनै अर्गनाइजेसन चाहिँ सक्सेसफुली ट्रान्जिट गर्नको लागि आउने अब्स्ट्याकल्सहरू प्रब्लमहरूलाई चाहिँ के गर्नुपर्छ, रिमुभ गर्नुपर्छ। त्यो ह्याम्परहरू डिस्टर्ब भएर चाहिँ के गर्नुपर्छ, सकेसम्म चाहिँ रिमुभ गर्नुपर्छ होइन। अर्को चाहिँ क्लियर द सर्ट टर्म विन्स। हामी सबैलाई थाहा छ सबभन्दा हामीले इन्करेज गर्ने कुरा भनेको चाहिँ केही कुरा हामीले एचिभ गरिसकेपछि त्यसले त्यो कुराले चाहिँ के गर्छ, हामीले इन्करेज गर्छ अभियसली होइन। अनि क्लियर सर्ट टर्म्स विनहरू चाहिँ क्रिएट गरिसकेपछि त्यहाँ भएको चाहिँ कोलाइजेसनहरूलाई चाहिँ के हुन्छ, एउटा टाइपको इन्करेजमेन्ट हुन्छ। त्यो कुराले चाहिँ फर्दर काम गर्नको लागि के गर्छ, हेल्प गर्छ। त्यो कुरा भइ नै हाल्यो। त्यसपछि अर्को के छ, बिल्ड अन द चेन्ज भनेको छ होइन। अब त्यसपछि त्यो सर्ट टर्म विन गरिसकेपछि अब त्यो झ्याप्पै त्यो विन त भइहालेको हुँदैन नि त, सर्ट टर्म मात्रै विन भएको हुन्छ। अर्थात् सर्ट टर्म मात्र हामीले प्रडक्ट गरिरहेका हुन्छौँ, तर त्यो युज मार्केटमा लिएर त्यसको त्यो सबै इम्प्लिमेन्टहरू हेर्नको लागि त गाह्रो हुन्छ नि त। त्यसपछि अर्को के छ, एङ्कर द चेन्ज भन्ने छ होइन। त्यसपछि के गर्ने, त्यो चेन्ज एनाउन्स गर्ने अर्थात् मार्केटमा त्यो चेन्ज अर्थात् त्यो ट्रान्जिसन फेजलाई चाहिँ लिएर जाने भन्ने कुरा चाहिँ छ यसमा। अब यति 8वटा पोइन्ट याद गर्न त गाह्रो हुन्छ, त्यसरी मैले एउटा सजिलो कुरा लिएको छु है। यसमा चाहिँ के छ भन्दाखेरि जस्तै सरी मैले एउटा स्लाइड ल्याएको छु। म यसमा के भन्छु भन्दाखेरि जस्तै यो फ्रग छ नि, फ्रग के हुन्छ भन्दाखेरि जस्तै यो फ्रगलाई चाहिँ हामीले एउटा एकदम उम्लिरहेको पानीमा राख्यौँ भने चाहिँ अर्थात् तातो भाँडामा राख्यो भने त्यो इनिसियली जम्प गर्छ होइन। यो साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गरेको कुरा हो। यो क्रिएट अर्जेन्सीको कुरा गर्दाखेरि है, क्रिएट अर्जेन्सीको कुरा गर्दाखेरि फ्रगलाई चाहिँ जस्तो कि तातो भाँडामा तातो पानीमा राख्यो भने त्यो इनिसियली चाहिँ त्यो त्यसमा राख्दा बित्तिकै त्यो जम्प गरेर बाहिर निस्किन्छ कि पानीभन्दा बाहिर निस्किन्छ र त्यो आफू एडप्ट हुनसक्छ। तर चाहिँ त्यो पहिला त्यो चिसो पानीमा त्यसलाई फ्रगमा राख्ने र तलबाट बिस्तारै हिट दिने भने त्यो फ्रग चाहिँ त्यति बेलासम्म जम्प गर्दैन, त्यति बेलासम्म त मर्दैन कि, किन भन्दा त्यसले बिस्तारै के गर्छ, हिट गेन गर्दै जान्छ, अलिअलि खट्दै गइरहेको हुन्छ। पछि चाहिँ यतिसम्म त्यसले खटिसकेको हुन्छ कि त्यो त्यहाँबाट जम्प गरेर बाहिर निस्किन सक्दैन होइन। त्यो कुरा चाहिँ के भयो, एउटा अर्जेन्सी चाहिँ हुनुपर्छ क्या। सुरुमै के थियो, इनिसियली त्यसको के थियो भन्दाखेरि फ्रग जम्प गर्दाखेरि त्यो एकदम हिट थियो नि त, एकदम अर्जेन्ट थियो, त्यसलाई इमर्जेन्सी थियो। तर त्यो जब त्यो चिसो पानी थियो बिस्तारै हिट भइरहेको थियो, यति त्यो खट्न सक्छु नै भनिसकेपछि त्यो जम्प गर्न सकेन। त्यो भनेको के हो, एउटा प्रब्लमको कुरो भयो। त्यो भनेको क्रिएट अर्जेन्सी चाहिँ क्रिएट गर्न सकिन्छ भन्ने कुरा छ होइन।
अर्को के छ भन्दाखेरि जस्तो अहिलेको करेन्ट सिनेरियोमा चाहिँ के छ भन्दाखेरि यो इन्भाइरोमेन्ट कति पोल्युसन भइराखेको छ। अस्ति मात्र पनि 4-5 दिन बिदा भयो होइन, इन्भाइरोमेन्ट पोल्युसन भएर। त्यो पोल्युसन चाहिँ हामीले नेग्लिजेन्स गरिराखेका छौँ के। यसको फ्युचर इम्प्याक्टहरू के हुन्छ होइन, त्यो कुरा चाहिँ हामीलाई एकदम थाहा छैन। यसको बारेमा चाहिँ के हुनुपर्छ, अवेरनेसहरू हुनुपर्छ। अनि यसको चाहिँ सोल्युसन थाहा पाउनु पऱ्यो होइन। सोल्युसन त सिम्पल छ। अब त्यो भेहिकल्सहरू अनि त्यो फायरहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ होइन। अनि त्यसपछि लिडरसिप, गुड लिडरसिप हुनुपर्छ। अनि प्लानहरू हुनुपर्छ, एकदम फिक्स प्लान हुनुपर्छ। इन्सेन्टिभ्स भनेको स्यालेरीहरू दिनुपर्छ इम्प्लोयर्सहरूलाई मोटिभेट गर्नको लागि। कम्युनिकेसन हुनुपर्छ, फ्लेक्सिबिलिटी हुनुपर्छ। मतलब फ्लेक्सिबिलिटी भनेको जस्तै अब चेन्ज कुनै ट्रान्जेक्सन लिइसकेपछि 100% त्यसको एचिभमेन्ट हुँदैन। त्यसमा केही सर्टेन कुराहरू त डेभिएट भइ नै हालेको हुन्छ। त्यो कुरामा चाहिँ के हुनुपर्छ, फ्लेक्सिबल हुनुपर्छ है। अनि प्रिभेन्टिभ सिस्टम इन प्लेस भनेको छ। अनि त्यसपछि अर्को के छ, चेन्जिङ अबाउट द पिपल भनेको सबैभन्दा ठुलो कुरा के हो, चेन्ज भनेको के भन्दाखेरि मान्छेको दिमाग र मुटु जित्नुपर्छ भनेर भनेको छ है यसमा चाहिँ। कुनै एउटा लिडरले जस्तै एउटा एकदम सिम्पल इक्जाम्पल लिँदाखेरि मान्छेहरूले चुरोट खान्छन् होइन। चुरोट खाने सबैलाई नराम्रो भन्ने थाहा छ होइन। अब के अरे गभर्मेन्टले पनि हाई ट्याक्स लगाएको हुन्छ, सबै कुरा लगाएको हुँदा पनि कम्पनीले यस्तो तरिकाले मान्छेहरूलाई चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्छ कि लोजिकल भन्दा इमोसनल्ली चाहिँ त्यो कम्पनीले चाहिँ त्यसलाई विन गरेको हुन्छ के। त्यो लिडरसिपले चाहिँ मान्छेको चाहिँ दिल जित्न सक्यो भने चाहिँ त्यो सक्सेसफुली चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरा चाहिँ यसमा यति नै छ। अनि लास्ट स्लाइड भनेको थ्याङ्क यू हो। यदि केही क्वेरिजहरू छ भने मलाई सोध्न सक्नुहुन्छ। यति नै हो। थ्याङ्क यू।